सबैलाई नमस्कार। यस भिडियोलाई विभिन्न गाउँठाउँ, देश परदेश, विदेशबाट हेरिराख्नु भएका मेरा परिचित अपरिचित आफन्तजन सबै सबैलाई आन्तरिक हृदयबाट सम्बोधनमा राख्दै आज एउटा विषय, जुन विषय हो पोस्टल ब्यालेट सिस्टम फर पिडब्ल्युडिज अर्थात् दिव्याङ्ग व्यक्तिको निम्ति खुला मतदानको विषय छ। यस विषयको बारेमा एउटा निवेदनको भिडियो म सेयर गर्न लागिरहेको छु। मेरो शुभ नाम उदय तामाङ, प्रेसिडेन्ट अफ हिल तराई डुवर्स एसोसिएसन फर डिसेबल रिहेबिलिटेसन, रेजिस्ट्रेसन नम्बर S00221577। यो अर्गनाइजेसनको ब्रान्च जिटिए क्षेत्र अर्थात् दार्जिलिङ कालिम्पोङका विभिन्न हिल तराई डुवर्सको क्षेत्रमा मात्र नभएर अन्य बङ्गालको डिस्ट्रिक्ट अलिपुरद्वार, जलपाइगुडी अनि इत्यादि डिस्ट्रिक्टहरूमा पनि ब्रान्च स्थापित भइरहेको या भइसकिएको यो एउटा अर्गनाइजेसन हो। यस अर्गनाइजेसनले पिडब्ल्युडिज अर्थात् पर्सन विथ डिसेबिलिटिजले भोगिरहनु भएका विभिन्न साना होस् या ठुला, अप्ठ्यारो होस् या सजिलो, या जति नै चुनौतीपूर्ण भए तापनि लड्दै आइरहेको र समस्याको समाधान पनि गर्दै आइरहेको यो एउटा अर्गनाइजेसन हो। र यस अर्गनाइजेसनको एउटा प्रेसिडेन्टको नातामा सँगसँगै गभर्मेन्ट अफ वेस्ट बेङ्गल आरपिडब्ल्युडी रुल 2018 मुताबिक डिस्ट्रिक्ट लेभल कमिटीको एक कोर मेम्बर पनि भएको हुनाले अनि इलेक्सन कमिसन अफ स्टेट साथै पर्सन विथ डिसेबिलिटिजको एउटा मेसेन्जरको सेवक पनि भएको हुनाले यसरी नै पिडब्ल्युडिज पर्सन विथ डिसेबिलिटिजको फिल्डमा विभिन्न यसरी बहुमूल्य कार्यहरू गर्दै आएकोमा विगत 3 डिसेम्बर 2021 दिन राज्य पुरस्कारद्वारा सम्मानित एक व्यक्ति पनि हुँ। यसो हुनाले गर्दाखेरि एउटा पिडब्ल्युडिज अथवा पर्सन विथ डिसेबिलिटिजको अभिभावकको आधारमा म हजुरहरू समक्ष भनौँ अर्थात् कन्सर्न डिपार्टमेन्टलाई यो एउटा भिडियोको मार्फत निवेदन टक्राउन गइरहेको छु। यस विषयमा हुन त मैले विभिन्न दार्जिलिङ कालिम्पोङका ब्लक डेभलपमेन्ट अफिसर्स अनि हाम्रा विभिन्न जिपी लेभलका एक्जिक्युटिभ अफिसर्स अनि डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिसर्स, एडिएम, डिस्ट्रिक्ट मेजिस्ट्रेट साथसाथै विभिन्न पोलिटिकल पार्टिजका एमपी, एमएलए अनि अनरेबल सिएम लगायत डिसेबिलिटी स्टेट कमिसनर अनि इलेक्सन कमिसन अफ स्टेटलाई पनि मैले मेल अनि व्हाट्सएपको मार्फत यो विषयमा मैले एप्लिकेसन गरिसकेको छु। र विषय के रहेको छ भन्दाखेरि विगत इलेक्सनमा जुन प्रकारले हुलाक मतदानको एउटा सिस्टम थियो या पोस्टल ब्यालेट सिस्टम थियो, यस सिस्टमलाई उहाँहरूले लागू गराइदिनु भए विभिन्न सहरीय अनि ग्रामीण अर्थात् दुर्गम क्षेत्रमा रहनुभएका 21 टाइप्स अफ डिसेबिलिटिजले पनि उहाँहरूको एउटा राइट टु भोट भन्ने जुन चाहिँ अधिकार छन् उक्त अधिकारलाई उहाँहरूले पूर्ण रूपले एउटा प्रयोगमा ल्याउनको निम्ति सफल बन्नुभएको थियो। उहाँ आफै आफैलाई पनि गर्व महसुस गर्नु भइरहेको थियो। यस कारणले गर्दाखेरि आउँदो हुनेवाला जिटिए इलेक्सनमा मात्र नभएर यसको निम्ति मात्र नभएर जति पनि अब उसो इलेक्सनहरू हुन्छन् उक्त इलेक्सनमा पिडब्ल्युडिजको निम्ति पनि यो पोस्टल ब्यालेट सिस्टम चाहिँ एउटा निवेदन नगरीपन नै इलेक्सन कमिसन अफ स्टेटले यसलाई लागू गरिदिन हवस् भन्ने हामी एसोसिएसनको तर्फबाट निवेदन टक्राउँदछौँ। आरपिडब्ल्युडी एक्ट 2016, गभर्मेन्ट अफ इन्डिया राइट्स अफ पर्सन विथ डिसेबिलिटी एक्ट 2016 साथसाथै उक्त एक्टको सेक्सन नम्बर 101 आधारमा पावर अफ स्टेट गभर्मेन्टको एउटा नातामा चाहिँ जुन प्रकारले वेस्ट बेङ्गल राइट्स अफ पर्सन विथ डिसेबिलिटी रुल 2018 सेक्सन 3 राइट टु इक्वालिटी एन्ड नन डिस्क्रिमिनेसन लगायत
सेक्सन 11 एक्सेसिबिलिटी इन भोटिङ भन्ने जुन चाहिँ अधिकार छन्, जुन चाहिँ सेक्सनले दिएको हाम्रो एउटा अधिकार छन्, उक्त अधिकारको पूर्ण रूपले प्रयोग हुन हो भने या पिडब्ल्युडिसले एन्जोय गर्नु पाउनु हो भने यो एउटा पोस्टल ब्यालेट सिस्टमलाई पनि सदा सदाको निम्ति हरेक इलेक्सनमा यसको इम्प्लिमेन्ट भइरहेको हुनुपर्छ, गरिदिन हवस् भन्ने तपाईँहरूप्रति हामी निवेदन टक्राउँदछौँ। र यो विषयलाई सम्पूर्ण पोलिटिकल पार्टिजका एमपी एमएलएस अनि डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङ कालिम्पोङलाई पनि, अनि मैले भनिहालेको छु अनरेबल सिएम, कमिसन अफ स्टेट इलेक्सन कमिसन अनि डिसएबिलिटी स्टेट कमिसनर, मैले सबैलाई नै यो विषयमा व्हाट्सएप अनि मेलको माध्यमद्वारा एउटा रिक्वेस्ट पठाइसकेको छु र सबै सबैले यसलाई मध्यनजर गरिदिन हुन्छ भन्ने आशा पनि साँच्दै, ताकि पिडब्ल्युडिसहरूले पनि आफ्नो गर्वको साथमा यो एउटा अधिकारलाई प्रयोग गर्न सकोस् भन्ने हेतुले मैले यो हजुरहरूलाई एउटा निवेदन टक्राइरहेको छु। धन्यवाद।